नमस्कार। सामाजिक अध्ययन अन्तर्गत कक्षा 12 को एकाइ 9 अन्तर्गत पाठ नम्बर 8 को विषयवस्तुको बारेमा आजको यस अङ्कमा चर्चा गर्न गइरहेको छु। पाठ नम्बर 8 अन्तर्गत विषयवस्तु रहेको छ बसाइसराईको प्रभाव। आउनुहोस् बसाइसराईको प्रभाव भन्ने विषयवस्तुको बारेमा विस्तृत रूपमा बुझ्ने कोसिस गरौँ। बसाइसराई भन्नाले आफू बसिरहेको ठाउँ छोडी अन्यत्र गएर बसाइसराई गर्नुलाई बुझिन्छ। आफू बसिरहेको ठाउँलाई उद्गम स्थल भनिन्छ भने जुन ठाउँमा गएर बसोबास गर्ने हो त्यस ठाउँलाई गन्तव्य स्थान भनेर बुझ्ने गरिन्छ। बसाइसराईको प्रभावको विषयमा कुरा गर्नुपर्दा उद्गम स्थलमा पनि प्रभाव पर्ने गर्दछ भने गन्तव्य स्थलमा पनि प्रत्यक्ष रूपमा प्रभाव पर्ने गर्दछ। उद्गम स्थलबाट गन्तव्य स्थलमा बसाइसराई गरेर गइरहँदाखेरि गन्तव्य स्थलमा प्रभाव पर्ने कुराहरूमा शिक्षा, स्वास्थ्य, सञ्चार, आवास, लत्ता कपडा, खाद्यान्न जस्ता विषयवस्तुहरूमा प्रत्यक्ष प्रभाव पर्दछ भने उद्गम स्थलमा पनि बसाइसराईको कारणले प्रभाव पर्ने गर्दछ। आउनुहोस् बसाइसराईको प्रभावको बारेमा अझ धेरै बुझ्ने कोसिस गरौँ। साधारणतया बसाइसराईले समुदायमा आर्थिक, सामाजिक, सांस्कृतिक प्रभाव पार्दछ। बसाइसराईले पार्ने आर्थिक प्रभावमा विप्रेषण प्राप्ति, जीवनस्तरमा सुधार, लगानीको वातावरण सिर्जना आदि हुन् भने सामाजिक सांस्कृतिक प्रभावमा सामाजिक सम्बन्धमा कमजोर हुनु, पारिवारिक विखण्डनको अवस्था सिर्जना हुनु आदि पर्दछन्। बसाइसराईले एकातिर जमिनमा जनसङ्ख्याको दबाव कम गर्छ भने अर्कोतिर दबाव बढाउने गर्दछ। यसले जमिनमा प्रतिव्यक्ति उत्पादन र उत्पादकताको र प्रतिव्यक्ति आयमा पनि प्रभाव पार्दछ। बसाइ सर्ने व्यक्तिहरू उद्गम स्थलमा फर्कँदा नयाँ ज्ञान, प्रविधि र वस्तुहरू समेत भित्र्याउँछन् भने यसले परिवारको जीवनस्तरमा सुधार ल्याउन मद्दत पनि गर्ने गर्दछ। बसाइसराईको मुख्य आर्थिक प्रभाव भनेको देशमा विप्रेषण भित्रिनु हो, जसले परिवार र देशको आर्थिक स्तर सुधार गर्न मद्दत गर्दछ। आन्तरिक बसाइसराईले गन्तव्य स्थानमा आर्थिक असमानता बढाउँदै लैजाने काम गर्दछ। यसको प्रभाव शिक्षा र स्वास्थ्य क्षेत्रमा पर्दछ। बसाइसराईले एक ठाउँको स्रोत साधनलाई गतिशील बनाउँछ भने अर्को ठाउँको स्रोत साधनलाई प्रयोगविहीन बनाउने गर्दछ। बसाइसराईले ग्रामीण क्षेत्रमा जनसङ्ख्या वृद्धिलाई कम गर्दछ भने लामो समयसम्म दम्पतिहरू अलग भएर बस्ने हुँदा जनसङ्ख्या वृद्धिलाई नियन्त्रण गर्न पनि मद्दत गर्दछ। जब धेरै युवा पुरुषहरू सहरी क्षेत्रमा सर्दछन् तिनीहरू सहरी जीवनबाट प्रभावित भएर सानै उमेरमा विवाह गर्न मन पराउँदैनन्। यस प्रवृत्तिले स्वाभाविक रूपमा कम सन्तान उत्पादन भई जनसङ्ख्यामा प्रभाव पार्ने गर्दछ। बसाइसराईको आर्थिक प्रभावको बारेमा हामीले बुझिसकेपछि अब हामी बसाइसराईको सामाजिक प्रभावको रूपमा बुझ्ने कोसिस गरौँ। साधारणतया बसाइसराईले ग्रामीण समुदायको सामाजिक सम्बन्धमा प्रभाव पार्ने गर्दछ। यसले संयुक्त परिवार प्रणालीलाई कमजोर बनाउने गर्दछ। एकल परिवार बसाइ सरेर सहरमा स्थायी बसोबासका लागि जाने गर्दछन्। सहरका विभिन्न जाति र क्षेत्रका मानिसहरूसँग बसाइ सर्नेको आपसी सम्बन्धले नयाँ मूल्य मान्यता र मनोवृत्तिको विकास गराउँछ भने पुराना मूल्य मान्यता र ग्रामीण रीतिथितिलाई बिस्तारै परिवर्तन गर्दै लैजान्छ। गाउँमा बुढापाका, केटाकेटी र महिलाहरूको मात्र बसोबास हुने गर्दछ। बच्चाको शिक्षा, स्वास्थ्य, वृद्ध बुबा आमाको स्वास्थ्य र हेरचाह आदि कारणले विदेशिएका व्यक्तिका परिवार सहर वा सहर उन्मुख बस्तीहरूमा बसाइ सर्ने प्रवृत्ति बढ्न गई गाउँका जमिन बाँझा रहने, जनशक्तिको अभाव रहने आदि हुने गर्दछ। यसले आर्थिक असमानता समेत बढाउने गर्दछ। बसाइसराईले व्यक्तिको सामाजिक जीवन सुधार गर्न मद्दत गर्दछ किनकि उनीहरूले नयाँ संस्कृति, चलन र भाषाहरू सिक्ने गर्दछन्। यसले भाइचारा, सम्बन्ध, समानता, सहिष्णुता, सुनिश्चितता जस्ता मानवीय मूल्य मान्यतालाई पनि बढाउन मद्दत गर्दछ। सहरमा आवास, रोजगारी, पानी, सडक आदिमा जनभार बढ्दै जान्छ र सहरमा बेरोजगारी, भिडभाड र खानेपानीको अभाव जस्ता समस्याहरू सिर्जना हुने गर्दछन्। बसाइसराईले गन्तव्य स्थानमा अशान्ति, होहल्ला, भिडभाड, विसङ्गति, विकृति उत्पन्न हुने गर्दछ। समाजमा छाडापन पनि हुर्कँदै जाने गर्दछ। मानिसले आफ्नो मौलिक पहिचान र संस्कृति पनि गुमाउँदै जाने गर्दछन्। बसाइसराईको प्रभावको रूपमा सांस्कृतिक प्रभाव अन्तर्गत बसाइसराईले गन्तव्य स्थानमा आप्रवासीलाई भाषिक, सांस्कृतिक र सामाजिक समायोजनमा कठिनाई उत्पन्न गराउँछ। सहर र गाउँ बीचको भिन्नताको प्रभाव बिस्तारै संस्कृतिमा पनि पर्दै जाने गर्दछ। विदेशी रहनसहनको नक्कल बढ्दै जाने हुँदा मौलिक संस्कृतिमा विचलन आउने गर्दछ। ग्रामीण बसाइसराईमा प्रत्यक्ष रूपमा कुन कुन पक्षमा प्रभाव पार्छ भन्ने विषयवस्तुको बारेमा अब हामी बुझ्ने कोसिस गरौँ। ग्रामीण क्षेत्रबाट सहरी क्षेत्रमा हुने बसाइसराईले गाउँ र सहर दुवैलाई प्रतिकूल प्रभाव पार्ने गर्दछ।
सहरहरूमा बसाइ सरेर आउने व्यक्तिले असङ्ख्य समस्याहरू सामना गर्नुपर्ने हुन्छ। सहरमा सुकुम्बासी बस्तीहरूले खुल्ला तथा सार्वजनिक जमिन अतिक्रमण गर्ने गर्दछन्। बसाइसराईले सहरको सेवा सुविधा जस्तै खानेपानी, सार्वजनिक सेवा, बिजुली, ढल निकास, यातायात आदिको वितरण प्रणालीमा समस्या उत्पन्न गराउँछ। सहरमा बढ्दो जनसङ्ख्या, यातायात र औद्योगिक क्षेत्रबाट निस्कने धुवाँ, धुलो र फोहोरले वायु प्रदूषण बढाउँछ। अत्याधिक भिडभाड बढ्न गई अपराधिक घटनाहरूमा पनि वृद्धि गराउने गर्दछ। त्यसरी बसाइसराईले गर्दा उद्गम स्थल र गन्तव्य स्थल दुवैमा प्रत्यक्ष रूपमा प्रभाव पार्ने गर्दछ। बसाइसराईले गर्दा गन्तव्य स्थलमा शिक्षा, स्वास्थ्य, सञ्चार, खानेपानी, आवास, लत्ता कपडा, मनोरञ्जन, घाँस बाँस कपास जस्ता अत्यावश्यक विषयवस्तुहरूमा प्रत्यक्ष प्रभाव पार्ने गर्दछ। जनसङ्ख्याको चाप अत्याधिक बढ्न गई ती सेवा सुविधाहरू सरलसुलभ तरिकाले उपयोग गर्न समस्या उत्पन्न हुने गर्दछ। यसरी गन्तव्य स्थानमा बसाइसराईको प्रभाव प्रत्यक्ष रूपमा पर्ने गर्दछ भने उद्गम स्थलमा पनि बसाइसराईको प्रत्यक्ष प्रभाव पर्ने गर्दछ। जसले गर्दा मानिसहरू आफू बसिरहेको ठाउँ छोडेर अन्यत्र गइरहँदाखेरि आफू बसेको ठाउँमा बस्तीहरू पातला हुन गई, खेतबारीहरू बाँझो हुन गई अन्न उपार्जनमा समस्या उत्पन्न हुने गर्दछ। जसले गर्दा खाद्य वस्तुहरू सरलसुलभ तरिकाले उपलब्ध नहुने अवस्था सिर्जना हुने गर्दछ र साथै उद्गम स्थलहरूमा सुरक्षाको पनि चुनौती देखा पर्ने गर्दछ। यसरी बसाइसराईको प्रभावले गर्दा गन्तव्य स्थल र उद्गम स्थलमा प्रत्यक्ष प्रभाव पर्ने देखिन्छ। यिनै विषयवस्तुहरूको बारेमा यस अङ्कमा चर्चा गर्दै आजको यस विषयवस्तुको बारेमा चर्चा गर्नुपर्ने विषयवस्तु सकिएको छ। आगामी अङ्कमा अरू विषयवस्तुको बारेमा जानकारी लिनका लागि तपाईहरूले हाम्रो यस च्यानललाई लाइक र सब्सक्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने आगामी अङ्कमा अरू विषयवस्तुहरूको बारेमा गरिएको चर्चा सबैभन्दा पहिला तपाईँले प्राप्त गर्नुहुनेछ भन्दै आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।